आमा पूज्य प्रकृति हुन्, आमा नै सृष्टि सर्जक। नमस्कार, म उषा खड्की। सम्पूर्ण ममतामय आमाहरूमा समर्पित कार्यक्रम आमामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। जीवन एक चक्र हो, यो चक्र आमाबाट सुरु हुन्छ। आमाकै न्यानोपन र स्नेहमा फल्छ फुल्छ। पल्पसा डङ्गोल, चम्सुरी एक यस्तै फुल हुन् जसको सिहारको मुख्य स्रोत आमा ज्वाला डङ्गोलको ममता थियो। आज उनकै स्नेह, प्रेरणा र करुणाकै कारण पल्पसा अर्थात् चम्सुरी सफल भइरहेकी छिन्। उनी ज्वाला डङ्गोल 68 वर्षको उमेर भए पनि अझै स्वस्थ, तन्दुरुस्त र ऊर्जाशील देखिन्छन्। काठमाडौँको नेवार समुदायमा ज्वालाको जन्म भयो। बा आमा, ज्वाला र उनी पछिका एक भाइ सानै परिवार थियो। यसरी हेर्दा उनको त्यो परिवार सुखपूर्ण र आनन्दमय हुनुपर्ने, तर दुर्भाग्य, उनी पछिका भाइ बिते, आमा बितिन् र ज्वाला 10 वर्षको हुँदा टाइफाइडले बुवा पनि लग्यो। आमाको निधनपछि उनका बुवाले सानी आमा भित्र्याएका थिए। श्रीमान गुमाएपछि उनले पनि घर छाडिन्। मै माटे अब जेठी छोरी नि मै माटे हो, अनि एउटा भाइ सानो थियो मभन्दा सानो, त्यो भाइ पनि बित्यो, आमा बुवा पनि बित्नु भयो। ए, आमा पनि सानो, हजुर सानै हुँदा? म सानै हुँदा आमा बित्नु भयो, मैले थाहा माटे छ। अनि बाउ मात्रै दस वर्ष हुँदाखेरि बाउ बित्नु भयो। ए, अनि पछि चाहिँ आमा, त्यो बाउले पनि सानीआमा ल्याएको थियो। सानीआमा पनि मसँगै बसिरहेको पनि सानीआमा फेरि अन्त पहिलो गइदियो। हेर्नुहोस्, त्यति बेला मलाई साह्रै नै दुःख भएछ कि। अब सानीआमा पनि छैन, बाउ पनि छैन, आमा पनि छैन। अनि तिन टोलमा एउटा फुफू हुनुहुन्छ, त्यो फुफूले मलाई अलिकति पाल्नु भएको थियो कि। त्यसपछिका केही वर्ष ज्वालाको सहारा उनकी फुपू बन्न पुगिन्, तर त्यहाँ पनि उनले सम्मानपूर्ण रेखदेख पाएनन्। आमा बुवा बितेपछि कसलाई पो सुख हुन्थ्यो र? पछि त त्यो फुफूले पनि मलाई साह्रै नै हेला गर्नु थाल्यो, गाली गर्नु थाल्यो। अनि त्यो फुफू कहाँ पनि मलाई बस्नु मन लागेन। अनि मेरो एउटा ठुली आमा छ, त्यहाँ ठुली आमा कहाँ गएर बसेको म। कति वर्षको हुनुहुन्थ्यो ठुलो? त्यति भन्दाखेरि म 12 वर्ष जति भयो। 12 वर्षमा चाहिँ म त्यहाँ बसेर, अनि मलाई म कसरी हुर्क्यो, कसरी के भयो भनेर मलाई त मलाई नै थाहा भएन। हेर्नु, धेरै नै त्यस भए म पढ्नु पनि पाएन, साथीहरू सबै पढेछ, म पढ्नु पनि पाएन। सानैदेखि परिवारका सदस्य गुमाउँदै आएकी ज्वालाले केही वर्षपछि ठुली आमा पनि गुमाइन्। बालापनदेखि नै यति धेरै चोट खेप्दै आउनु परेकोले उनका सबैजसो रहरहरू निमोठिन पुगे, ओइलिन र झर्न पुगे। अलि नजिक भनेको दिदी भिनाजु थिए। उनीहरूकै चिन्जान भएको घरमा ज्वालाको बिहेको कुरा अघि बढ्यो। कहिलेकाहीँ भेट्ने, सँगै फिल्म हेर्ने गर्दा गर्दै 20 वर्ष कि भएपछि ज्वालाको विवाह भयो। कसले खुवाउँछ, कसले के गर्छ, कुनैले कसले हेर नुहाइदिन्छ, कुनै कसले जहाँ तोलबोलमा आफ्नो डरले कहिले कहिले गरिदिनुहुन्छ। अनि पछि त्यहाँ जाँदाखेरि चाहिँ, अनि मलाई त्यहीँ चाहिँ धर्मपुत्र जस्तै पालेर, अनि मलाई म त्यहीँबाट बिहा भएको। ठुलामाले नै पाल्नु? ठुलामा। अनि फेरि त्यहाँ जाँदाखेरि ठुलामा पनि बित्यो। अनि ठुलामा बसिरहेको ठाउँमा मलाई चाहिँ नि उहाँहरूले चाहिँ नि पालेर, अनि उहाँले नि यहाँ केटा खोजेर उहाँले नि बिहा गरिदिनुभएको। त्यहीँ चाहिँ नि मलाई एउटा दिदीले चाहिँ नि उहाँ आँखा देख्नुहुन्न होइन, त्यही पनि उहाँ चाहिँ पढाउनु हुँदै चाहिँ गर्नुहुन्छ। अनि उसले चाहिँ यहाँ हातमा यसो लेखेर गह गह चिनाइदिन्छ कि मलाई। अनि मैले यो हातमा उहाँको हात यसो समात्ने, अनि यसो यसो भएको उसले के भन्ने क भने यो भन्ने भनेर गह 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 त्यस्तो त्यस्तो उहाँले सिकाइदिनुहुन्छ होइन। अनि त्यो घरी हेर्ने पनि उहाँले सिकाइदिन्थ्यो, आँखा नदिनेले नि मलाई आमा भन्न पनि धेरै उहाँले चाहिँ मलाई चाहिँ आफ्नै जस्तै गरेर उहाँले चाहिँ धेरै नै काम सिकाउनु भयो कि। उहाँले नसिकाएको भए म केही पनि काम जाँदैन, न पढ्नु जान्छ न के जान्छ। अनि फेरि पढ्नु भनेपछि फेरि मलाई टाउको दुख्ने, न भगवान्ले नै नदिएको हो कि,
मलाई पढाउनु त खोजेको हो। दुई देवर, सासु ससुरा र श्रीमान श्रीमती बिहेपछि ज्वाला डङ्गोलको मुहारमा एक खालको खुसी, रमाइलो र सुख देखिन थाल्यो। श्रीमान र सासु ससुराबाट उनले अलिकति आँट र हौसला पाइन्। विवाह गर्दाखेरि म 20 वर्ष थियो। म 20 वर्ष नभएकोमा म बिहा गर्दिनँ भनिरहेको थिएँ, अनि 20 वर्ष भयो अनि बिहा गरेँ। अनि उहाँले नि के त खोजिदिनु भएको होइन, अनि उहाँसँगै नै अनि त्यहाँ त्यसपछि म पाङ्गा नै पुगेको। त्यो उहाँले चाहिँ नि त्यो आजकल त त्यो हुँदैन, अनि फिल्म देखाउनु पाउनु रहेछ पहिला। अन्त तिमीहरू त्यो फिल्म हेर्न जाऊ भनेर पठाउनु भएको थियो। अब आफूले मनपर्छ भने जान्छ, आफूले मन परेन भने जाँदैन अरे होइन। अनि उहाँहरू त्यो कोस लिएर मलाई फिल्म हेर्नु गएको थियो है। अनि त्यहाँदेखि कहिले काहीँ फेर्न आउनुहुन्छ, फेरकार गर्छु। हजुर, अब मामा घर पनि त्यहीँ हो, घर पनि त्यहीँ हो, त्यही उहाँकै घर पछ्याउमा जानुपर्छ म मामा घर जानलाई। ए हजुर, त्यहाँ जान्छ, कहिले काहीँ फेर भइरहन्छ। मेरो घर भनेर चाहिँ नि मनमा चाहिँ नि अलिकति हौसला आयो। हजुर, नत्र म कहाँ बसेको कस कहाँ बसेको, त्यहाँ दिइसकेपछि त आफ्नो भयो नि। आफ्नो भइसकेपछि अब जस्तै भए पनि आफ्नो छ, मेरो घर भयो भने मनमा अलि आनन्द आयो। विवाह गरिसकेपछि रमाइलो दिन बित्यो, राम्रै भयो, सुख रमाइलो लाग्यो। त्यति बेला चाहिँ केही भए छैन। गएपछि मलाई चाहिँ भनिहालेँ, म आफ्नो मेरो घर भयो, मेरो जहाँ पनि अब अलिकति बास बस्ने ठाउँ भयो भने मनमा त्यो भयो, आनन्दै लाग्यो। बुहारी भएर बस्नु गाह्रो भएन? गाह्रो भएन त्यति। अनि पछि पछि अलिकति गाह्रो भएर आयो, सासू अलिकति कराउनुहुन्छ होइन, अनि पछि पछि गाह्रो भएर आयो। अनि त्यहाँ अब यस्तै हो भने जिन्दगीमा बाँच्नु पनि पर्छ, बस्नु पनि पर्छ, मिल्नु पनि पर्छ भनेर मिलेरै बसिरहेको छ। ज्वालाको उमेर 22 वर्ष पुग्यो। त्यस बेला उनी दुई जीवकी थिइन्। पहिलो सन्तान स्वरूप उनले छोरी पल्पसालाई जन्म दिइन्। पहिलो सन्तान जन्मिँदाको आनन्द र उत्साह ज्वालाको मुहारमा छाउनु पर्ने तर ठ्याक्कै उल्टो भयो। उनी त्रसित र चिन्तित भन्न पुगिन्। छोरी जन्मिँदाखेरि हस्पिटलमा जन्मियो, जन्मिँदाखेरि त फेरि यति नराम्रो छोरी जन्मेको कि, यति नराम्रो जन्मिएको मलाई त है। हजुरलाई राम्रो नलागेको छोरी? यो नाक त पाल दुइटा मात्रै, यो नाक त एउटै छैन, हेर्नुहोस् मुख रातो छ है। त्यहाँ बेडमा राख्नु ल्यायो, मेरो छोरी भयो कि होइन जस्तो लाग्यो कि मलाई त भयो। अब म छोरीको जात नि, अब मेरो छोरीलाई कसले बिहा गर्छ, म अनुहार देख्ने बित्तिकै त्यस्तो पो भयो मलाई। ए हजुर, अनि त्यस्तो पो भयो। अनि त्यतिकै भयो, हुँदा हुँदा अब त्यो बच्चा बेलामा बोकेर हिँड्ने मलाई त लाज लाग्ने क्या। अनि मान्छेले झिस्काउनु पनि, म त त्यति बेला फेरि 22 वर्ष भए पनि म त सानै देखिन्छ क्या, धेरै ऊ छैन, त्यत्रो सानोको कस्तो नराम्रो बच्चा पाएको भन्छ होइन, त्यो बच्चालाई छोपेर लिएर हिँड्ने म त मुख नदेखाउने क्या। त्यसो गरेर लिएर हिँड्ने यसलाई। अनि यो सानोमा त्यहाँ बाहिर अलिअलि खेल्नु जानिसकेपछि, खेल्नु गएपछि बाहिरको मान्छेले आमा पनि हेरेन, बाउ पनि हेरेन, को हेरेको भन्ने होला। अनि त्यो भित्र गएर रुना हुन्छ। अनि त्यस्तो रुना थियो, मेरो हजुर सासूहरूले यो हेर मेरो पुतालाई त्यस्तो राम्रोलाई कसले नराम्रो भनेको, म पिटिदिन्छु अब भनेपछि चुप्प लाग्छ त्यो। मैले अलिक बुझ्ने भएपछि पनि मलाई त्यहाँ गाउँतिर यसो जाँदा कस्तो नराम्रो भने चाहिँ म रुएर घर गएर रि है, त्यो चाहिँ मलाई थाहा छैन, घर गएर त्यसले मलाई राम्रै भन्नुपर्ने अरे के, नत्र म रुएर घर मलाई त्यसले नराम्रो भनेर उहाँहरू नै भन्नुहुन्थ्यो, मलाई त्यो चाहिँ थाहा छैन, त्यस्तो थियो अरे। नराम्रो चाहिँ म साँच्चै नै नराम्रो थिएँ बच्चा बेला, मलाई पनि थाहा छ। जे होस्, समय बित्दै गयो, परिवारका सदस्यले सम्झाए, ज्वालाको मन फेरियो, सबैले बल्पसाको खुब हेरचाह गर्न थाले। बिस्तारै उनी सबैकी प्यारी बन्न पुगिन्। सानैदेखि जोसँग पनि बोल्ने कुरा जानेदेखि फेरि उसलाई यो ठुलो आमा, यो हजुर आमा, यो भन्नु मैले सिकाउनु परेन, उसले आफैले त्यहाँनिर अलिकति यङलाई चाहिँ अङ्कल भन्छ, अलिकति बुढी मान्छे देखे पनि हजुर आमा भन्छ, जसले पनि आफै टाटो बाटो, आफै टाटो बाटो बच्चैबाट बच्चैदेखि टाटो बाटो। अनि नराम्रो भए पनि त्यहाँ छोरी झन् नभएको, मेरो सासूको छोरी छ नै छन्, छोरी तिनवटा मात्रै। अनि छोरी हुँदाखेरि सासू ससुराको पनि धेरै नै खुसी भएछ, देवरहरूको सबैको खुसी भएर। अनि मैले कस्तो नराम्रो बच्चा पाएको है भनेर देवरले भन्दाखेरि, भाउजू के कुरा गर्नुभएको थियो, उसको के आँखा छैन, हात छैन, के भएको छ भनेर मलाई नि गाली गर्नुभयो क्या।
सबैको मन मन पराउँछ त्यहाँ गाउँमा घरमा टोलमा सबैले जोसँग पनि त्यसलाई चाहिँ नि नराम्रो भयो भने उसको बोली राम्रो छ उसको त्यहाँनिर दक्षिण छ यो तिम्रो छोरी भन्छ मलाई बाटोमा पनि गयो पनि नराम्रो है भन्छ म आफैलाई अनि उनी उसले चाहिँ उनीहरू त्यहाँ त्यस्तो भन्नुहुन्छ नराम्रो मुख नराम्रो मान्छे मात्रै राम्रो मान्छे मात्रै राम्रो हुन्छ यो त झन् दक्षिणको हुन्छ यो कति दक्षिण छ अरू कस्तो कसैले बोल्दैन यो झोले पनि बोलेर हिँड्छ त्यही भयो राम्रो भनेर मलाई नै उल्टा गाली गर्छ कि तोल बोलको पनि सबैले पनि घरको उनीहरूले पनि देउरहरूले पनि अनि मेरो सासू ससुर त झन् भुइँमै नराख्ने मनपर्ने त्यस्तो छ यो परिवारको जति माया पहिलो सन्तानप्रति हुन्छ अपेक्षा पनि उति नै हुन्छ त्यसैले पल्पसा ज्वालाको अपेक्षाको केन्द्र थिइन् उनी चाहन्थिन् छोरी नराम्रो बाटो नलागोस् तर उसले जे गर्न चाहन्छे गरोस् जे सिक्न चाहन्छे सिकोस् मैले नजानेका सबै थोक छोरीले सिकेर आओस् तिमी नराम्रोमा नलाग्नु यो त खुट्टा चाहिँ राख्नलाई पछाडि फर्केर हेर्नु तिमी जे गर्नु मन लाग्छ जे सिक्नु मन लाग्छ सिक्नु अनि चाहिँ नि त्यो नराम्रो बाटोतिर नलाग्नु है छोरी भनेर म त बारम्बार त्यही मात्रै भनिरहन्छु उसलाई अनि उसले अब त्यो सानैदेखि त्यो डान्स गर्ने त्यो असाध्यै मन पराउने कि उसले अरूभन्दा पनि अनि तिमीले त्यो भनिराखेको भएर अहिले उसले उसले जेब पनि भाग लिन्छ जेबमा पनि भाग लिन्छ लिनै पर्छ यो म गाउँमा जन्मेको भयो म सहरको भयो होइन मैले त जानेन नि त मैले नजानेको भएर मैले नजानेको कति छ तिमीले सिकेर ल्याऊ भनेर उसलाई मैले फ्री नै छोडेको छ हजुर अनि मलाई त सबैमा गएको राम्रै देखेको के भयो छोरी भने त राम्रो भयो भने त खुसी लाग्छ जहाँ गए पनि म यहाँ जान्छु मलाई यसले बोलायो यसले यो गर्यो भन्छ है अनि के भयो त अब छोरी भने कस्तो राम्रो भयो भन्छ भन्ने मलाई खुसी लाग्छ अन्त त्यति नै राम्रो पारेर जानु छोरी तिमी कसैको दायाँ बायाँ नहेर्नु यस्तो यताउता नहिँड्नु पछाडि जान जानलाई पनि अलिक अलिकति मनमा चिसो पसेर जानु भनेर भनिरहन्छु त्यसै गरिरहेको छ उसको बारेमा मैले नराम्रो केही पनि सोध्नु पनि परेको छैन अहिलेसम्म अहिले यही बिरामीहरू मात्र नै हो विश्रामपछि कार्यक्रम आमामा पुनः स्वागत छ यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य आजको कार्यक्रममा हामी सन् 1995 मिस नेपालको उत्कृष्ट पाँचमा परेकी हाँस्य ट्याली श्रृङ्खला मेरी बासेकी चर्चित पात्र शमसुरी अर्थात् पल्पसा डङ्गोल र उनकी स्नेही आमा ज्वाला डङ्गोलको जीवन कथा प्रस्तुत गरिरहेका छौँ पल्पसा घरकी प्रिय थिइन् त्यसमाथि पनि उनका बुवा र हजुरआमाकी प्यारी उनलाई घरभित्रको काम कसैले अराउँदैनथिए पल्पसा घर परिवारको अत्याधिक मायामा हुर्किन् एकदम पुलपुलेर हुर्केको फेरि हजुरबुवाले पनि असाध्यै माया गर्ने हजुरबुवा कृषिमा हुनुहुन्थ्यो त्यो मैले त्यो त्यो मह र घिउ खाएर कतिवटा कचडा हराएर त्यो कचडामा घिउ र मह असाध्यै हजुरबुवा कृषिमा हुनुहुन्थ्यो लिएर राख्ने नातिलाई मलाई स्पेसली खुवाइराख्नु के लडेँ भने त्यो मेरो ड्याडी नआएको त्यो खुट्टा त्यो हिलोमा होस् जेऊ त्यो रोएपछि रोको रोइ ड्याडी नै आउनुपर्ने त्यो बोकेर चाहिँ उठायो भने बोकेको मान्छेले हिलो बनाइदिन्छ त्यो चलेर दिशा गरेर पनि दिशा पस्न पनि नत्र पनि त्यहाँ लरिपरि गरेर रोइदिन्छ अलि धेरै सुत्यो भने म छोरीलाई गाली गर्छु कस्तो छैन भने आमा नि आमा भनेर म एकदमै सुत्ने कि पहिला अनि त्यो गाली हेर्छ ए अमेलो भयो सर घरि हेर्छ अनि ठुलो कस्तो झ्यालबाट मको धुन्छ अनि लुगा लगाउँछ अनि खाना खाएर गइहाल्छ पल्पसा सानैदेखि नृत्यमा रुचि राख्थिन् डान्स उनको प्यासन नै थियो कलाकार बन्छु भन्ने उनले नसोचेको भए पनि एक सफल डान्सर चाहिँ बनी देखाउँछु भन्ने उनको भित्री इच्छा थियो त्यसैले एसएलसी पछि कम्प्युटर सिक्छु भन्दै घरबाट आउने र डान्स क्लास लिएर फर्किने गर्थिन् उनी त्यति बेला कम्प्युटर सिक्ने चलन थियो 3 महिनाको कम्प्युटर महिनाको 1000 रुपियाँ तिर्नु पर्थ्यो अनि 1 महिना चाहिँ सिकेँ अर्को महिना 1000 रुपियाँ त पाउने हो नि मैले त्यसपछि साधना कला केन्द्र गएर भर्न गएँ गर्न गएँ कि 3 महिनालाई पुग्यो नि त त्यसपछि त्यो पैसा लिएर 1000 कम्प्युटर सिकिरहेको छु भनेको छु सिकेको छैन मैले फेरि अनि म साधना कला केन्द्र गएर भर्न गएँ अनि त्यहाँ डान्स सिकेँ फेरि संजोग के भयो भने त्यहाँ वर्षमा एकचोटि श्रीपञ्चमीको दिन एकजना बच्चालाई स्कलरसिप दिन्छ कि
अनि 3 महिना सिकेपछि मलाई त्यहाँमध्ये सबैभन्दा राम्रो भनेर मलाई स्कलरसरी सिक्दियो। त्यसपछि त 1 वर्षको पैसा तिर्नु परेन। पल्पसा नृत्यमा कुशल बनिसकेकी थिइन्। यसै मेसोमा उनले एक स्कुलमा डान्स टिचरको रूपमा जागिर पाइन्। त्यो अनुभवले उनलाई अरू 5-6 वटा विद्यालयमा नृत्य सिकाउने अवसर मिल्यो र कमाउने बाटो खुल्यो। मलाई डान्स सिकाउने के कसो के पनि थाहा छैन, तिमीले गर्छौ जाऊ भनेर पढ्नु, अब बाध्यताले सिकाउनु पर्यो। सिकाएकै सालमा जिल्ला स्तरीय मावि पनि प्राइमेरी पनि माथिको 2 डान्स मैले सिकाएको फर्स्ट भयो क्या। त्यसपछि मलाई त एकदमै हौसला बढ्यो, एकदमै म डान्स सिकाउन सक्छु, ए म सक्छु, ल म कमाउनु पनि सक्छु भन्ने भयो। त्यसपछि 600 महिनाको अनि त्यो 600 पैसा मैले खामा राखेर मैले सुरीमा त्यो दिएको थियो कि, 600 मैले नराखिकन नचलाइकन राखिरहेको छु। कुरा सन् 1995 हो। पल्पसाले कुनै पत्रिकामा मिस नेपालको लागि आवेदन मागेको देखिन् र त्यसपछि फारम भरिन्। अडिसन पछि छनौटमा परिन्। 15 दिनको तालिम, आत्मविश्वास र आफ्नै क्षमताले पल्पसा उत्कृष्ट 5 पुगिन्। मिस नेपाल 1995 उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो। अब जब 1995 मिस नेपाल म कम्पिटिसन जब सिधिसकेपछि त्यहाँबाट बेस्ट ड्रेस पाउनु 5,000 रुपियाँ पाउँथ्यो त्यति बेलामा। त्यो 5,000 र स्कुलमा भएको सबै मैले काम गरेको जम्मा गरेर राखेर त्यति बेला मैले सेकेन्ड ह्यान्ड त्यति बेला काइनेटिक भन्ने स्कुटर पाउँथ्यो, काइनेटिक 2-स्ट्रोकवाला 35,000 किनेको थियो। त्यसपछि चलाउनु थालेँ अनि त्यसपछि अब लाइसेन्स चाहियो फेरि, अनि लाइसेन्सको लागि ट्राई गरेँ, एकदमै ट्राई गरेँ लाइसेन्स। अनि त्यति बेला मौखिक पनि हुने के हुने, फेरि यस्तो त्यो त्यति बेलाको मान्छेले झुक्याउनु खोज्ने नि मलाई, मौखिकमा सोधेको कस्तो भने मलाई अहिलेसम्म याद छ, म कहिले बिर्सिनँ कि, तपाईँ घर कहाँ भनेर सोध्नुभयो, मैले किर्तिपुर भने, ल तपाईँ किर्तिपुरबाट आउनुभयो सरेर आउनुभयो, बल्क पुगेपछि कति गेर राख्ने, अब स्कुटर चलाउन मान्छ कति गेर राख्ने अरे, अनि मैले स्कुटरमा त गेरै हुँदैन भनेको त एकदमै उहाँ। त्यसपछि मलाई प्रश्नै सोध्नु भएन कि, प्रश्नै सोध्नु भएन, पास भयो कि मौखिकमा म। अनि ट्रायलमा चाहिँ त्यो ठुलो स्कुटर लिएर एकछिन एकचोटि पहिलोचोटि फेल भयो। त्यसपछि 3 महिनापछि मात्रै दिनु पाउने, अनि मैले यसो बिचमा त्यहाँ मान्छे त्यति बेला सन्नी भन्ने सानो स्कुटर पाउँथ्यो कि, साथीको सन्नी स्कुटर लिएर क्या त्यसले त्यसबाट गरेको पास भइहाल्यो। त्यसपछि स्थिति दिएर त्यसपछि स्कुटर चलाउन थालेँ। पल्पसा अर्थात् चम्सुरीले नाम त कमाएकी थिइन्, दामको पनि उनलाई खाँचो थिएन। विवाह भइसकेको थियो, सन्तान जन्मिसकेका थिए। आमाको सङ्घर्ष बुझेर घर परिवारकै सुखलाई प्राथमिकता दिने चम्सुरीले आफ्ना दुवै मृगोला फेल हुँदासम्म परिवारलाई दुःख दिन चाहिन। अन्तत उनी आफै पीडाको भुमरीमा परिन्। त्यसो भयो पछि यो किडनी फेल भयो मात्रै, यो धेरै बिरामी भएर मात्रै थाहा भयो हामीले। जस्तो के छ त हामीले किडनी फेल भनेर भनेकै छैन, त त्यही पिसाबको इन्फेक्सन मात्रै भन्छ डक्टरले पनि। ऊ सँगैसँगै जान्छ, म बलियो हुँदाखेरि त अहिले पछिको मात्रै हस्पिटल भन्दाखेरि त म जानै सक्दिनँ, म आफै बिरामी भएछ। जुन म बिरामी भएर हस्पिटल बस्ने त्योभन्दा अगाडि मेरो नजिकका साथी परिवार बच्चा कसैलाई पनि थाहा थिएन, मैले भनेकै थिएन। किडनी मेरो बिग्रिसक्यो भने डक्टरले सिधै डक्टरले मलाई राम्रोसँग सम्झाउनु भएको थियो कि यो किडनी भनेको चिज यसलाई अब मेन्टेन गरेर मात्र राख्ने हो, यो निकै हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्, कुनै न कुनै दिन तपाईँले चेन्ज गर्नु मतलब ट्रान्सप्लान्ट गर्नुपर्छ। कति त हस्पिटलले जाँदा पनि म मतलब म काठमाडौँ बाहिर प्रोग्राममा जाने भनेर पनि हस्पिटलमा भर्ना भएर आएको छु म, होइन त्यो गरिरहेको थिएँ, एकदम राम्रो भइरहेको थियो, 6-7 वर्ष त राम्रैसँग चल्यो। धेरै पछि मात्र उनको परिवारमा पल्पसाको स्वास्थ्यबारे थाहा भयो। उनको त्यो अवस्थाले आमा ज्वालाको पहाड रूपी मन खस्यो। उनी आत्तिन्। यत्रो ठुलो रोग लाग्दा पनि छोरीले थाहा नदिएकोमा आमाको चित्त दुख्यो। यो धेरै नै ठुलो हुँदाखेरि त मलाई चाहिँ नि अब के भएको, कसरी नभएको रोग, किन यस्तो लाग्यो, यो छोरीले किन नभनेको हामीलाई भनेर चाहिँ नि, अब त्यो पिसाबको इन्फेक्सन भयो त्यो किडनी कुरो भनेर त थाहै छैन, यो छोरीले किन थाहा दिएन मलाई भनेर चाहिँ म चित्त दुखेर बस्छु क्या। साह्रै चित्त दुख्छ नि त त्यो नभन्ने धेरै नै उसले क्या, धेरै नै नभन्ने। परिवारसँगै साथीहरूले थाहा पाए, उनका तमाम दर्शकले थाहा पाए, पल्पसालाई पीडा त थियो तर आफन्त साथीभाइ र दर्शकले देखाएको सहानुभूति माया र सहयोगले उनमा आँट र उत्साह भरिँदै थियो। अचानकले मलाई एकदमै सास फेर्न गाह्रो भयो, टेक्ने नसक्ने भएर हस्पिटल लगाएपछि त अब त्यहाँ डक्टरले सबै चेक जाँच गर्दा त किडनी भन्यो, त्यसपछि मात्र सबैलाई थाहा भएको। जब न्युजमा आएर मलाई दर्शकले भेट्न आउनुभयो, माया गर्नुभयो र आफ्नो किडनी दिन्छ भने हजारौँ मान्छे आयो, त्यसपछि मलाई त यस्तो भयो कि मलाई त्यो मलाई गाह्रो भएको जति गाह्रो भयो पनि म चाहिँ त्यो पेन छ र म बाँच्नुपर्छ। त्योभन्दा अगाडिसम्म मलाई के लाग्थ्यो भने मेरो 2 छोरीको अब बर्बाद हुने भयो जस्तो लाग्थ्यो। अनि त्यसपछि माघ 25 गते ट्रान्सप्लान्ट गर्ने भन्ने कुरा भयो, भाइको चेक जाँच गर्दा पनि 6 महिना लाग्ने,
आज त 20 जना आयो भनेर फोन टाइम टाइममा मलाई फोन गरिदिन्छ छोराले दिने भन्ने मान्छे आयो भनेर म त खुसी भएछु। अनि पैसा त कहाँ खुसी धेरै त आयो, सयौँजना आयो तर मिल्न मिल्ने रहेछ। त्यो पछि त्यसले साह्रै नै गाह्रो भयो, साह्रै नै ऊ भयो, भाइजानी त हेर्नै नसक्ने भयो। अनि पछि कहाँ कहाँबाट भाइले चाहिँ नै उनीहरू कुरा सोरा गरेर दिदी बहिनी कुरा गरेर उनीहरू के गरेर मिलाएछ। हामीले दियो भने चाहिँ छैन, के पनि छैन। अन्तत पल्पसाका भाइले उनलाई किडनी दिए। किडनी दिने छोरा लिने छोरी, आमाको मन पीर र दुःखको ज्वालामा जल्दै थियो। दुई तिन दिनपछि मात्रै भेट्नु दिएन हजुर, छोरालाई पनि भेट्नु दिएन, छोरालाई पनि भेट्नु दिएन, त्यहाँ बसेर त कामै छैन। अनि छोरीलाई पछि 4-5 दिन एक हप्ता बाहिर ल्याइसकेपछि मात्रै, एक हप्तापछि मात्रै भेट्नु दिएँ। 2 महिनासम्म त मैले भने नि कुकुर नि त्यहाँबाट निस्केन, मान्छेलाई यहाँ मात्रै राख्ने, उसले त्यहाँ भित्र राखेर त्यहाँ टेबल हालिराखेको मान्छे नपस्ने गरेर। अब भेट्ने मान्छे माया लागेकोले नआउने कसरी भन्नु, त्यही त हो नि। अब 2 महिना भयो, अब मैले पनि सक्दिनँ, मलाई नि म बिरामी हेर्नु आउने मान्छे मलाई नि हेर्नुपर्ने हुन्छ छोरी, अब तिमीले पकाउन सक्यो, अब म आउँदिनँ, कहिले कहिले माथि आउँछु। 2 महिना स्याहार्नु भयो, 2 महिना चाहिँ बसेको थिएँ। धन्न पल्पसाको मृगौला प्रत्यारोपण सफल भयो, उनी बिस्तारै निको भइन्। अहिले उनी पहिलेकै लयमा फर्किँदैछिन्। बाँच्छु भन्ने आश मरिसकेको थियो। उनी भन्छन्, सबैभन्दा अप्ठ्यारोमा आफ्ना सन्तानहरूको मात्रै याद आउने रहेछ, र जसले अप्ठ्यारोमा सहयोग गर्यो उनीहरू भगवान्का रूप हुन्। मलाई त ठिक्क पार आमा अगाडि भयो भने मलाई ठिक्क पारेर भन्न आउँदैन है, म भन्दिनँ पनि। सबैभन्दा पहिला आफ्नो सन्तान, दुइटा जतिवटा सन्तान छ, जति भए पनि सन्तान याद आउँदो रहेछ। त्यसपछि बाट अनि आमा बाउ, त्यसपछि नजिकका साथीहरू याद आउँदैछ। मेरो केसमा मलाई चाहिँ त्यस्तो भयो, सुरुदेखि लास्टसम्म केयर गरेको थिएँ दुइटा साथी र भाइ र मतलब छोरीले। अब भाइ त पछि अपरेसनको टाइममा त ऊ आफै भित्र जानुपर्ने भयो, मेरो कान्छो भाइ विदेशबाट आयो होइन। तपाईँ कार्यक्रम आमामा चर्चित कलाकार पल्पसा डङ्गोल चम्सुरी र उनकी आमाको जीवन सङ्घर्षको कथा हेर्दै हुनुहुन्छ। आमा ज्वालाले जीवनमा भोगेका दुःख, उनका कठिनाई र आत्मविश्वास आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौँ। यसका साथै छोरी पल्पसाको निरर्ता, आँट र सङ्घर्ष पनि यहाँले थाहा पाउनुभयो। कार्यक्रममा अब गेमको पालो। यो गेम चाहिँ सजिलो छ होइन, पल्पसाजीलाई चाहिँ मैले मम्मीको बारेमा 5 प्रश्न सोध्छु, मम्मीलाई पल्पसाजीको बारेमा है। त आमा छोरीले एकअर्कालाई कति नजिकबाट चिन्नु भएको छ र के अहिले सम्झिनुहुन्छ त्यही नै सोध्छु है। त मम्मीले कुन भगवान्मा बढी आस्था राख्नुहुन्छ? मम्मी त लगभग सबै भगवान् राख्नुहुन्छ, पूजा गरे गरे हुन्छ, यहाँ आउँदा पूजा गरे गरे हुन्छ, यही भन्ने मलाई चाहिँ लाग्दैन। हजुर हो मम्मी, मिल्यो मिल्यो, ओके ल। पल्पसाजीलाई मनपर्ने कलाकार, को कलाकारलाई बढी मन पराउनुहुन्छ या यो कलाकारसँग बढी काम गर्नु भएको छ, त्यस्तो कुनै हुनुहुन्छ? पल्पसालाई को सबै मन पराउँछ, कसले मन पराएको भने थाहा हुँदैन। होइन, उहाँले चाहिँ कला बढी मन पराउनुहुन्छ, को कलाकारसँग बढी काम? सबै कलाकारले त्यही गर्छ, उसले व्यवहार यसलाई म अलि धेरै गर्छु, उसले अलि धेरै गर्छु भन्ने छैन। ओके ल, हजुर सबैसँग मिल्नुहुन्छ, यही नै कलाकार छैन भन्नुभयो है, अन्त मिलनसार व्यक्तिको यस्तै हुन्छ है। त यो पनि मिल्यो। मम्मीको एकदम मिल्ने साथी, मम्मीको कोसँग बढी कुरा मिल्छ, कोसँग कुरा गरिराख्नुहुन्छ? ड्याडीसँगै हो मिल्ने साथी नै, ड्याडी नै हो, ड्याडी भन्दा दाया भाइ कोही पनि होइन, जसले अहिले पनि ड्याडीसँगै, अब यहाँ इन्टरभ्यूमा आउँदा पनि ड्याडीसँगै आउनु, ड्याडीसँगै लिएर जानुहुन्छ अब है मम्मी। ओके, यो पनि मिल्यो। पल्पसाजीलाई कुन सिरियलबाट चम्सुरी नाम पाएको? मेरी बासैबाट। यो त मिल्यो मिल्यो है। ओके, मम्मीलाई मामा घरमा बोलाउने नाम? झलाई भन्नुहुन्छ, झलाई मिल्यो। ओके, पल्पसाजीको पहिलो चलचित्र, पहिलो फिल्म ठुलो बिग स्क्रिनमा हलमा कुन फिल्म? माटो बोल्ने होइन, होइन त्यो त मतलब मैले सहनायिका भएको चाहिँ त्यो हो, तर सुरुमा मैले चाहिँ ग्रुप डान्सहरू गराएको हो, परिभाषा भन्ने फिल्ममा ग्रुप डान्स गराएको थिएँ, तर मम्मीले चाहिँ त्यो ग्रुप डान्स याद गर्नु भएन। फिल्ममा त्यसै देखिने गरी खेलेको चाहिँ माटो बोल्छै हो, माटो बोल्दैमा मात्रै मैले थाहा भयो नि त। ए हजुर हजुर, भनेर त्यो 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 ग्रुप मैले मम्मीले भनेको किनभने आफ्नो छोरी देखिएको पो त मान्नु होइन मम्मी। ओके ल, मम्मीलाई मनपर्ने खानेकुरा? मम्मीलाई सबैभन्दा मनपर्ने खानेकुरा दाल भात हो, त्यही भएर सुगर छ उहाँलाई।
अहिले पनि मनपर्छ, जबरजस्ती खुवाउँदिनँ म दाल भात त्यो मम्मी। ओके ल, पल्पसाजीलाई साथीहरूले के नामले बोलाउनुहुन्छ? मलाई कहिले कालिनी भनेर बोलाउँछ धेरै जस्तो, काली काली भन्छ, मोटी भन्छ, काली भन्छ, नहुनेर कसैले पनि बोलाउँदैन त्यही हो। हजुर त्यही नै बेसीले साथी मिल्ने साथीले काली भन्छ बेसी। ओके, मम्मीको जन्मस्थान कुन ठाउँमा मम्मीको जन्म भएको? त्यो काठमाडौँको टुकम्बालमा। ओके हजुर मिल्यो, यो त मलाई पनि थाहा छ। ओके मम्मी, अनि चम्सुरीजीलाई कुन कुराले बढी रिस उठ्छ? उसलाई उसलाई चाहिँ उसले गल्ती नगरेको काममा बोल्यो भने रिस उठ्छ उसलाई। हो एकदम रिस उठ्छ मैले नगरेको। सो अलमोस्ट मिल्यो, पाँच पाँचवटा प्रश्नमा पाँच पाँचवटै मिलाउनु भयो हजुरहरूले। अब अर्को एउटा पनि गेम छ त्यो पनि खेलौँ है त। हस् ओके, यो सजिलो छ गेम, यो चिट यहाँ 10-15 चिट छ, यसमा सबैमा एउटा एउटा लेखेको, कसैमा नमस्ते छ, कसैमा जय होस् छ होइन, अनि त्यो मध्येमा एउटामा विनर भनेर लेखेको छ हजुरहरूले, यो एउटा एउटा निकाल्ने अनि यसरी देखाउने क्यामरामा है, अनि हजुरहरूमध्ये जसकोमा विनर आउँछ उहाँले जित्नुहुन्छ र हामीले गिफ्ट पनि दिन्छौँ। बुझ्नुभयो मम्मी? मम्मीको चाहिँ म हेरिदिन्छु है त, पल्पसाजी यहाँ राखेँ ल। मम्मीलाई निकाल्नु हुन्छ, 3, 2, 1 गो। नमस्ते नमस्ते, आए मम्मी यता राखिदिन्छु। फेरि प्रयास गर्नु मम्मीको पालो है, मम्मी जित्नुपर्छ है, जित्नु त पर्ने हो, छोरीलाई जान्छ कि आमाले आउँछ, जसले जिते पनि कुरा एउटै हो। तर मम्मी जय नेपाल। ए हो आए ल, छोरीले नै जित्नु भयो, हुन त यति जिन्दगीको यत्रो ठुलो लडाइँ जित्नुभएको छोरीले जित्नु भएकोमा एकदमै बधाई छ। जीवनमा यत्रो ठुलो लडाइँ रोगबाट जित्नु भएको छ, जीवनलाई जित्नु भएको छ, आज गेम पनि जित्नुभयो, धेरै धेरै बधाई र सुस्वास्थ्यको कामना मम्मी। हामी दुईजना मिलेर छोरीलाई दिउँ है त गिफ्ट। हवस् त, आजलाई कार्यक्रम आमा यति नै, अर्को हप्ता फरक आमाको जीवन कथा लिएर उपस्थित हुने नै छौँ। पल्पसा जस्तै यो रोगसँग लडिरहेका सम्पूर्णमा पीडालाई ऊर्जामा रूपान्तरण गर्ने शक्ति मिलोस् भन्दै बिदा माग्छौँ। नमस्कार।